हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ द म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो च्याप्टर 5 रहेको छ प्लानिङ है त। र जसमा चाहिँ अब हामी हेर्ने गर्दै जाँदैछौँ पार्ट 12। लगभग चाहिँ हामीले सबै कन्सेप्टहरू कभर गरेर चाहिँ आज हाम्रो लास्ट पार्ट 12 रहेको छ, जसमा चाहिँ हामीले क्वान्टिटेटिभ टुल्स फर द प्लानिङ पढ्न जाँदैछौँ है त। यो हाम्रो प्लानिङ गर्नको लागि चाहिँ आवश्यक पर्ने यो टुल्सहरू भयो यसपछि है। र भने चाहिँ हाम्रो यो कन्सेप्ट अफ द प्लानिङहरूदेखि लिएर एकदम इम्पोर्टेन्ट रहेको छ है त यो कुराहरू। क्यारेक्टरिस्टिक्स अफ द प्लानिङ एक्जामको लागि यो हाम्रो टाइप्स अफ द प्लानहरू पनि भयो। सजिलो छ है, सबै एउटा पनि टपिक अब नछुटाइकन सबै राम्रोसँग पढ्नु होला है। भने चाहिँ हाम्रो यो हायरार्की अफ द प्लानको कुरा आउने भयो। प्लानिङ प्रोसेस अर द स्टेप्सको कुरा यो झन् यो जुन हाम्रो प्लानिङ प्रोसेस अथवा स्टेप झन् एकदम मल्टिपल टाइम्स एक्जाममा सोधेको क्वेसन हो यो है। एकदम राम्रोसँग पढ्नु होला। यो हाम्रो स्ट्राटेजिक प्लानिङको कुरा भयो, स्ट्राटेजिक प्लान कसरी फर्मुलेट गर्ने भन्ने कुरा भयो। यो हाम्रो इम्प्लिमेन्टेसन अफ द स्ट्राटेजिक प्लानको कुरा आयो। यसरी इन्भाइरोमेन्टल स्क्यानिङ भयो। इन्भाइरोमेन्टल स्क्यानिङ पनि म्याक्सिमम टाइम सोधेको छ, विशेष गरी चाहिँ 2 मार्क्समा धेरै सोधे है इन्भाइरोमेन्टल स्क्यानिङ चाहिँ। र यसको मेथड्सहरू भयो। यो जुन अब सोर्ट एनालाइसिस पनि धेरै सोधेको छ है यो 10 मार्क्समा धेरै। सोर्ट एनालाइसिस यसमा जुन सोर्ट एनालाइसिसहरू भयो, प्लानिङ प्रोसेसहरू भयो, इन्भाइरोमेन्टल स्क्यानिङ भयो, यो टपिक चाहिँ छुटाउनै हुँदैन है। यो नछुटाइकन जानु होला, पढ्नुपर्छ नि त है। एकदम सोध्न सक्ने सम्भावना धेरै नै चान्सेस भएको क्वेसनहरू हो कि त्यो भनेको। भनेपछि अब के रहेछ भन्दा चाहिँ क्वान्टिटेटिभ टुल्स फर द प्लानिङ है। क्वान्टिटेटिभ टुल्स फर द प्लानिङमा हामीले यहाँ हेर्न सक्छौँ, जसमा चाहिँ हाम्रो के छ भन्दाखेरि क्वान्टिटेटिभ अनि टुल्स फर द प्लानिङमा हाम्रो यसै गरी 7-8 रहेको छ है त। जस्तै फोरकास्टिङ भयो, नेटवर्क टेक्निकको कुरा आउने भयो, र त्यसपछि हाम्रो फ्लो चार्टको कुरा आउने भयो, र त्यसपछि हाम्रो रहेको छ गान्ट चार्टको कुरा आउने भयो, र ब्रेक इभन एनालाइसिसको कुरा आउने भयो, र लिनियर प्रोग्रामिङको कुरा आउने भयो, र सिमुलेसनको कुरा आउने भयो, साइमुलेसनको कुरा आउने भयो है। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है। लगभग यस्तै हो क्वेसनहरू त सोध्ने भनेको। अब यसमा चाहिँ अलि डिटेलली यसमा मैले हल्का हल्का ओभरभ्यू मात्रै दिन्छु, अनि हजुरहरूले चाहिँ अलि यसमा चार्टहरू पनि छ कि त्यो चार्टहरू चाहिँ बुकमा गएर हेर्नु होला। अब यसमा चार्ट बनाइराख्दाखेरि त अलिक लङ हुन्छ नि त भिडियो, त्यही भएर चाहिँ मैले सर्ट यसमा के रहेछ भनेर एक्ज्याक्ट कुराहरू मात्रै यहाँ लेखेको छ है त। यसलाई यति कुरा चाहिँ याद हुनु पऱ्यो, यति कुरा चाहिँ हामीले लेख्दाखेरि चाहिँ यति कुरा चाहिँ इन्क्लुड हुनैपर्छ है त। भने चाहिँ अब के रहेछ भन्दा चाहिँ यो जुन की पोइन्ट्स मात्रै हो नि त है। क्वान्टिटेटिभ टुल्स फर द प्लानिङ अन्तर्गत हाम्रो नम्बर 1मा रहेको छ फोरकास्टिङ है। यो फोरकास्टिङले के भन्छ त भन्दा हाम्रो यहाँ फोरकास्टिङ भने चाहिँ के रहेछ भन्दा फोरकास्टिङ भने चाहिँ इज द प्रोसेस अफ प्रेडिक्टिङ फ्युचर इभेन्ट्स द्याट मे सिग्निफिकेन्टली अफेक्ट द बिजनेस भन्ने कुरा रहेको छ है त। भने चाहिँ यो फोरकास्टिङ भने चाहिँ के रहेछ भन्दा चाहिँ एउटा यस्तो क्वान्टिटेटिभ टुल्स जसले चाहिँ के गर्छ भन्दाखेरि त प्लानिङ गर्ने गर्दछ। क्वान्टिटेटिभ टुल्स फर द प्लानिङ। र यो फोरकास्टिङमा चाहिँ अब के हुने गर्छ भन्दा एउटा यस्तो प्रोसेस हो जसमा चाहिँ एउटा अनुमान प्रेडिक्टिङ गर्ने गर्दछ, इस्टिमेसन गर्ने गर्दछ। के को भन्दा फ्युचरमा हुनसक्ने सम्भावित इभेन्ट्सहरूको प्रेडिक्सन गर्ने गर्दछ, जसले चाहिँ एकदमै सिग्निफिकेन्टली होइन धेरै मात्रामा चाहिँ जुन हाम्रो बिजनेसलाई चाहिँ व्यवसायलाई चाहिँ यसले चाहिँ अफेक्ट गर्न सक्छ भन्ने कुरा भयो है त। भने चाहिँ अब हामीले यहाँ टुल्स अन्तर्गत फोरकास्टिङ भन्ने बित्तिकै के भयो भन्दा चाहिँ यो एउटा यस्तो प्रोसेस हो जसले चाहिँ फ्युचर इभेन्ट्सहरूलाई चाहिँ प्रेडिक्टिङ गर्ने गर्दछ। त्यो जुन फ्युचर इभेन्ट्सले चाहिँ अर्गनाइजेसनलाई चाहिँ एकदमै धेरै मात्रामा चाहिँ सिग्निफिकेन्टली नै अब के गर्न सक्छ भन्दा चाहिँ अफेक्ट गर्न सक्ने चान्सेस चाहिँ धेरै छ भन्ने कुरा चाहिँ हेऱ्यौँ है त। भने चाहिँ के रहेछ भन्दाखेरि हाम्रो यहाँ यो फोरकास्टिङ भन्ने बित्तिकै इज द प्रोसेस अफ प्रेडिक्टिङ फ्युचर इभेन्ट्स द्याट मे सिग्निफिकेन्टली अफेक्ट द बिजनेस भन्ने कुरा रह्यो है त। र यसपछि हाम्रो रहेको छ नेटवर्क टेक्निकको कुरा आयो है त। यो नेटवर्क टेक्निकमा के हुने गर्दछ भन्दा चाहिँ यस्तो टेक्निक युज हुन्छ के गर्नको लागि भन्दा चाहिँ प्लानिङको लागि अथवा प्लानको लागि, र जुन अनि के छ हाम्रो यसमा कन्ट्रोल टाइम एन्ड द कस्ट अफ द प्रोजेक्ट। जुन प्रोजेक्टमा लाग्न सक्ने टाइम हुन्छ नि धेरै टाइमहरू, त्यसलाई कन्ट्रोल गर्नुको साथै जुन हाम्रो प्रोजेक्टहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ प्रोजेक्टहरूमा चाहिँ प्रोजेक्ट कस्टहरूमा चाहिँ प्रोजेक्टको खर्चहरूमा चाहिँ कमी ल्याउनको लागि चाहिँ यसरी नेटवर्क
नेटवर्क टेक्निकहरू चाहिँ अपनाउने गर्दछ। यो हाम्रो नेटवर्क टेक्निक अन्तर्गत चाहिँ के गर्छ भन्दा चाहिँ यस्तो विभिन्न प्रकारका टेक्निकहरू चाहिँ युज गर्ने गर्दछ। त्यो टेक्निकहरू अन्तर्गत चाहिँ जस्तै हाम्रो यहाँ PERT रहेको छ, त्यो भनेको अर्थ के भन्दा चाहिँ प्रोग्राम इभ्यालुएसन एन्ड द रिभ्यू टेक्निकको कुरा आउँछ है त। यो टेक्निक अपनाउने गर्दछ। र अर्को भनेको हाम्रो क्रिटिकल पाथ मेथड अर्थात् CPM टेक्निकहरू चाहिँ युज गर्ने गरिन्छ। यसरी चाहिँ यी टेक्निकहरूको युज गरेर चाहिँ अब के गर्छ भन्दा चाहिँ प्लानिङ गर्ने गर्दछ। प्लानिङ गर्नको लागि चाहिँ सहायता दिन्छ नि त। यसरी टुल्सहरूको युज गरेर चाहिँ अब प्लानिङ गर्दा चाहिँ एकदमै प्लानिङ चाहिँ इफेक्टिभ बन्न जान्छ भन्ने कुरा भयो है। भने चाहिँ के रहेछ भन्दाखेरि हामी हेर्न सक्छौँ यो नेटवर्क टेक्निक अन्तर्गत टेक्निक युज टु प्लान एन्ड कन्ट्रोल टाइम एन्ड कस्ट अफ द प्रोजेक्ट भन्ने कुरा भयो। प्रोग्राम इभ्यालुएसन एन्ड द रिभ्यू टेक्निक PERT एन्ड क्रिटिकल पाथ मेथड CPM टेक्निक युज भन्ने कुरा भयो है त। यसरी हेर्न सक्छौँ। र यसपछि अर्को भनेको हाम्रो यहाँ रहेको छ फ्लो चार्टको कुरा आउँछ कि यो फ्लो चार्ट भनेको चाहिँ यस्तो अनि चार्ट हो जसमा चाहिँ अब भनौँ न अनि क्वेसन सोध्ने र त्यो क्वेसन सोधेको अनुसार त्यो जसलाई क्वेसन सोधेको उसले एन्सर दिने र त्यो एन्सरको बेसिसमा चाहिँ अब प्लानिङहरू गर्ने। त्यसरी चाहिँ उनीहरू चाहिँ त्यो एन्सरको बेसिसमा चाहिँ इन्फर्मेसन कलेक्ट गर्ने गर्दछ यो फ्लो चार्टमा चाहिँ है त। क्वेसन सोध्ने र फेरि त्यो क्वेसनको रिप्लाई आउने, एन्सर आउने, यसैको बेसिसमा के हुन्छ भन्दा एउटा इन्फर्मेसन चाहिँ कलेक्ट हुन जान्छ भन्ने कुराहरू भयो है त। यसरी चाहिँ हाम्रो कुराहरू आउने भयो। र अब हाम्रो के छ भन्दा जुन हाम्रो यहाँ फ्लो चार्ट त भयो होइन त। फ्लो चार्ट इज के रहेछ फ्लो चार्ट भन्दा फ्लो चार्ट इज युज टु आइडेन्टिफाई द टास्क कम्पोनेन्ट एन्ड द वर्क सिम्प्लिफिकेसन भन्ने कुरा आयो है त। र अब हाम्रो रहेको छ नम्बर 4 मा गान्ट चार्टको कुरा है त। गान्ट चार्टले चाहिँ के गर्छ भन्दा चाहिँ विशेष गरी चाहिँ यसले चाहिँ फोकसेस गर्ने भनेको एउटा यस्तो एक्टिभिटिजमा क्या मेन काममा नै यसले फोकस गर्ने गर्दछ र यसले चाहिँ अरू समयहरूमा पनि यसले के गर्छ भन्दा फोकस गर्ने गर्दछ। त्यो चाहिँ कसरी कम्प्लिट गर्ने कुनै पनि काम भन्ने कुरा चाहिँ यसले हेर्ने गर्दछ। यसमा चाहिँ एउटा हाम्रो अब धेरै कुराहरू चाहिँ हामीले यसमा अझै पढ्नुपर्ने हुन्छ, तर मैले यसमा जस्ट ओभरभ्यू मात्रै दिएँ है त। हजुरहरूले अझै डिटेलली पढ्नु होला नि त यसमा। अब यति चाहिँ याद गर्नु होला जुन हाम्रो क्वान्टिटेटिभ टुल्स फर द प्लानिङ चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, जसमा चाहिँ हाम्रो यस्तो यस्तो फोरकास्टिङ, नेटवर्क टेक्निकहरू, फ्लो चार्टहरू है, गान्ट चार्टहरू र ब्रेक इभन एनालाइसिसहरू र साथसाथै लिनियर प्रोग्रामिङ, स्यामुलेसनहरू पढ्ने गर्दछ भनेर पढ्ने। र अनि यसरी चाहिँ यसमा चाहिँ यो हुन्छ, यसमा चाहिँ यस्तो हुँदो रहेछ भनेर यसरी सर्ट कुराहरू माइन्डमा राख्नको लागि चाहिँ मैले त्यति मात्रै हजुरहरूलाई भनिदिएँ है त। भने चाहिँ के रहेछ भन्दा चाहिँ एकपल्ट हाम्रो फ्लो चार्टलाई पनि यसरी गरौँ न त। फ्लो चार्ट भन्ने बित्तिकै फ्लो चार्ट इज युज टु आइडेन्टिफाई द टास्क कम्पोनेन्ट एन्ड द वर्क सिम्प्लिफिकेसन भन्ने कुरा भयो है त। भने चाहिँ हाम्रो यहाँ गान्ट चार्टमा के रहेछ भन्दा फोकसेस अन द एक्टिभिटिज एन्ड द टाइम रिक्वायर्ड टु कम्प्लिट देम भन्ने कुरा रह्यो है त। र त्यसपछि अर्को हाम्रो रहेको छ यहाँ ब्रेक इभन एनालाइसिस कुरा आउने भयो है त। ब्रेक इभन एनालाइसिसलाई चाहिँ हामी अल्सो के पनि भनेर चिन्छौँ भन्दा चाहिँ एउटा कस्ट भोल्युम प्रफिट एनालाइसिस भनेर पनि हामी चिन्छौँ, जसमा चाहिँ अब के हुन्छ भन्दाखेरि जस्ट अनि जति पनि हाम्रो खर्च लागेको हुन्छ नि टोटल कस्ट बराबर हाम्रो त्यसमा टोटल रेभिन्यू नै हुने गर्दछ। त्यहाँ चाहिँ कुनै पनि एउटा प्रफिट पनि हुँदैन र साथै लस पनि हुँदैन त्यो पोइन्टमा चाहिँ भन्ने कुरा आयो है त। र ब्रेक इभन पोइन्ट निकाल्ने हाम्रो फर्मुला रहेको चाहिँ यहाँ FC भनेको हाम्रो के हो भन्दा फिक्स कस्ट भन्ने कुरा भयो है त। FC भनेको के हो भन्दा फिक्स कस्ट र हाम्रो यस भनेको हाम्रो सेलिङ प्राइस पर युनिटको कुरा आउनु भयो र VC भने चाहिँ हाम्रो के भयो भन्दा यसमा भेरिएबल कस्ट पर युनिटको कुरा आउनु भयो है त। यसरी हुन आउँछ भने चाहिँ यसरी ब्रेक इभन एनालाइसिस भने चाहिँ हाम्रो के रहेछ भन्दा यसलाई अल्सो नाउन एज द कस्ट भोल्युम प्रफिट एनालाइसिस इज द लेभल अफ द एक्टिभिटी इन विच द कस्ट बिकम्स इक्वल टु द रेभिन्यू। त्यहाँ चाहिँ प्रफिट पनि छैन लस पनि छैन, जति हाम्रो खर्च लागेको छ टोटल कस्ट बराबर हाम्रो टोटल आम्दानी भन्ने कुरा चाहिँ भयो है त। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। यो कुराहरू भयो है त। भने चाहिँ अब यसपछि हाम्रो यहाँ रहेको छ नम्बर 6 मा लिनियर प्रोग्रामिङको कुरा आउने भयो है त। यो लिनियर प्रोग्रामिङ भनेपछि यसमा चाहिँ के रहेछ भन्दा यो चाहिँ एउटा म्याथमेटिकल टुल्स अन्तर्गत चाहिँ पर्ने गर्दछ।
है, जसमा चाहिँ हाम्रो चाहिँ अप्टिमम कम्बिनेसन अफ द स्कार रिसोर्सेस र एक्टिभिटिजहरू गर्दछ। जुन स्कार रिसोर्सेस भनेको चाहिँ अब एकदमै त्यसको चाहिँ अब भनौँ न धेरै छैन कि, त्यसको चाहिँ थोरै मात्रा मात्रै रहेको छ। त्यो थोरै अभाइलेबल भएको रिसोर्सेसलाई चाहिँ इफेक्टिभ ढङ्गबाट चाहिँ युज गर्नुपर्ने हुन्छ होइन। त्यो कुराहरू भयो। भनेपछि हाम्रो के रहेछ भन्दा लिनियर प्रोग्रामिङमा लिनियर प्रोग्रामिङ इज अ म्याथमेटिकल टुल्स युज फर अप्टिमम कम्बिनेसन अफ स्कार रिसोर्सेस एन्ड द एक्टिभिटिज भन्ने कुरा रह्यो है त। लिनियर प्रोग्रामिङ भने चाहिँ के रहेछ भन्दा लिनियर प्रोग्रामिङ इज अ म्याथमेटिकल टुल्स युज फर अप्टिमम कम्बिनेसन अफ स्कार रिसोर्सेस एन्ड द एक्टिभिटिज भन्ने कुरा आयो। त्यसपछि हाम्रो लिनियर प्रोग्रामिङ पछि अरू के छ हाम्रो नम्बर 7मा भन्दा सिमुलेसन अथवा साइमुलेसनको कुरा आउनुभयो है त। यो साइमुलेसन भने चाहिँ के हो भन्दा चाहिँ यसले चाहिँ भनौँ न यसले चाहिँ यस्तो रिप्रेजेन्ट साइमुलेसन इज अ भनौँ न रिप्रेजेन्ट गर्ने कुरा आयो नि त। इज भन्दा पनि अब यसले साइमुलेसनले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ यसले प्रतिनिधित्व के को प्रतिनिधित्व गर्छ भन्दाखेरि रिप्रेजेन्ट्स अ मोडल टु सल्भ रियल लाइफ प्रब्लम्स लाइक कम्प्युटर प्रोग्रामिङ भन्ने कुरा रहेछ। यसले चाहिँ रियल लाइफमा हुनसक्ने त्यो प्रब्लमहरूलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ यसले चाहिँ हेल्प गर्ने गर्छ भन्ने कुरा रह्यो है त। यति नै हो हाम्रो लगभग अब त्यही हो। साइमुलेसन भनेपछि के रहेछ भन्दा रिप्रेजेन्ट्स अ मोडल टु सल्भ रियल लाइफ प्रब्लम्स लाइक कम्प्युटर प्रोग्रामिङ भन्ने कुरा भए। यसरी चाहिँ हामीले हेऱ्यौँ है। भनेपछि अब लगभग हामीले यस च्याप्टरबाट सबै कन्सेप्टहरू कभर गरिसक्यौँ है हजुरहरूलाई। अब जस्तै यो च्याप्टरबाट केही क्वेरिजहरू भए होइन कुनै एउटा टपिक चाहिँ अब अनि कभर गरिदिए भए जस्तो लाग्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला र आफ्नो केही क्वेरिजहरू भए पनि हाम्रो कमेन्ट सेक्सनमा नै राख्नु होला है त। र अब मजाले पढ्नु होला। हामीले धेरै कुराहरू लगभग कभर गरिसकेका छौँ। एकदम इम्पोर्टेन्ट रहेको छ। यसबाट चाहिँ हाम्रो छुट्टै नहुनुपर्ने टपिक भनेको त्यही हो। इन्भाइरोमेन्टल स्क्यानिङको कुरा आउँछ त्यो टपिक भयो। एउटा हाम्रो यो स्टेप अथवा प्रोसेस अफ द प्लानिङको कुरा आउँछ है। त्यसपछि अरू होइन सबै त पढ्नु पऱ्यो तर मेन धेरै टाइम सोधेको क्वेसनहरू हो कि त्यो चाहिँ मल्टिपल टाइम सोधेको क्वेसनहरू हो। यसरी चाहिँ हामीले सम्पूर्ण कुराहरू चाहिँ कभर गरिसक्यौँ है त। यो अनि अर्को हाम्रो डेफिनेसन अफ द प्लानिङ र क्यारेक्टरिस्टिक अफ द प्लानिङ पनि सोध्न सकिन्छ है त। लगभग अब सबै पढ्नुपर्छ तर त्यही पनि फोकस चाहिँ अलिकति त्यसलाई चाहिँ मस्ट सबै कभर गरेर जानु है त। र आजलाई चाहिँ यति नै गरौँ र अब हामी नेक्स्ट पार्टमा भन्दा पनि अब आवश्यक पऱ्यो भनेदेखि मात्रै नेक्स्ट पार्ट बनाउँला। अब हामी नेक्स्ट च्याप्टरतिर चाहिँ जानु पर्ला है त। हाम्रो नेक्स्ट च्याप्टरमा हाम्रो रहेको छ च्याप्टर 6मा डिसिसन मेकिङको कुरा आउँछ है त। त्यो डिसिसन मेकिङ भने चाहिँ अब निर्णय लिनुको कुरा भयो हो। त्यसमा चाहिँ अब हामी पढ्छौँ है त। त्यसपछि अरू च्याप्टरहरू बिस्तारै कभर गर्दै गरौँला नि त। ल आजलाई यति नै गरौँ र राम्रोसँग बस्नु होला है त ल।